स्वास्थ्य मन्त्रालयले संघीय मन्त्रालय भएको हुनाले स्वास्थ्य मन्त्रालयले खोपको व्यवस्थापन गर्ने हो र खोप जिल्ला जिल्लामा उपलब्ध गराइदिनु पर्ने हुन्छ हैन। भारतमा कोरोना बढेसँगै सतर्कता अपनाउन सरकारको आग्रह, स्वास्थ्यका मापदण्ड पालना गर्न निर्देशन, भारत लगायतका छिमेकी राष्ट्रहरूमा पछिल्ला केही दिनमा बढ्दो क्रममा रहेकोले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जन स्वास्थ्यका मापदण्डको पालना गर्न समेत मन्त्रालयले आग्रह गरेको छ। हाम्रो जीवन यात्रा भरोसामा टिकिरहेको छ, यो विश्वासमा टिकिरहेको छ, जसलाई लिएर आज हामी दिन रात काम गर्न पाइरहेका छौँ। यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। एसएमएल सुजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेसनल मोटर्स। मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्रीले सबैले ढिला नगरी नजिकको खोप केन्द्रमा गई कोभिड विरुद्धको खोप लगाउन र पूर्ण मात्राको खोप लगाएको, 3 महिना पुरा भए पश्चात बुस्टर मात्र खोप लगाउन आग्रह गर्नुभएको छ। भारतमा कोरोनाको चौथो लहरको संकेत देखिन थालेको बताइएको छ। भारतमा एकै दिनमा संक्रमितको संख्या झन्डै 90%सम्मले बढिरहेको छ। भारतमा संक्रमितको संख्या एकाएक बढ्न थालेपछि राज्य सरकारहरूले फेरि आम मानिसले अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड जारी गर्न थालेका छन्। नेपालसँग सीमा जोडिएको उत्तर प्रदेशका केही सहरमा मास्कलाई पुनः अनिवार्य गरिएको छ भने सभा सम्मेलनमा रोक लगाइएको छ। उत्तर प्रदेशसँग नेपालको लामो खुला सीमा छ भने दिल्ली र काठमाडौँको सम्पर्क बढी छ। मुम्बई काठमाडौँ बीच पनि सिधा उडान पनि छन्। मार्च 27 भारतले व्यावसायिक उडानका लागि सबै विमानस्थल खुला गरेपछि दिल्ली काठमाडौँ बीच दैनिक 6 फ्लाइट सञ्चालनमा छन्। त्यस्तै नेपाल एयरलाइन्सले मुम्बईका लागि भर्खरै मात्र 3 उडान थाले। काठमाडौँ आउँदा जाँदा दुवैतिर अनिवार्य पीपीआर परीक्षण गर्नुपर्ने गाइडलाइन हटाइएको छ। खोप कार्डले दुवैतिर मान्यता पाएको छ। एसएमएल सुजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।